अन्ततः हामीले प्रतीक्षा गरेर बसेको कालिन्चोक दर्शन कम्पनीको आइपिओको बाँडफाँड मिति सार्वजनिक भएको छ। आजको यो भिडियोमा म हजुरहरूलाई त्यस कम्पनीको आइपिओ बाँडफाँड कहिले हुँदैछ, हामीले त्यस कम्पनीको आइपिओको रिजल्ट कसरी र कहाँबाट हेर्न सकिन्छ, अनि त्यस कम्पनीको आइपिओ कति लगानीकर्ताहरूलाई पर्ने भयो र त्यस कम्पनीको आइपिओ परिसकेपछि हामीले त्यसलाई होल्ड गर्ने कि अथवा सेल गर्ने, कतिसम्म मूल्य पुग्छ लगायत सबै कुराको बारेमा आजको यो भिडियोमा जानकारी दिनेछु। अनि त्यसैगरी अर्को एउटा उत्कृष्ट लघुवित्त वित्तीय संस्था लिमिटेड जसको यदि आइपिओ हामीलाई पर्छ भने केही वर्षमा नै लखपति बनाउने किसिमको रहेको छ। करिब 200 रुपैयाँ हाराहारीमा त्यसको अर्निङ पर सेयर रहेको छ अनि थोरै किता आइपिओ रहेको छ। यदि हामीलाई त्यसको 10 किता आइपिओ पर्यो भने सजिलैसँग हामीले त्यो 1000 को लगानीलाई 50,000 गराउन सकिन्छ। त्यस कारणले गर्दा अहिले त्यसको आइपिओ खुलिरहेको छ अनि हजुरहरूले आवेदन दिनुभएको छ कि छैन, आवेदन दिनुभएको छैन भने कसरी र कहाँबाट आवेदन दिन सकिन्छ, अनि कति लगानीकर्ताहरूलाई त्यस कम्पनीको आइपिओ हात पर्छ, हामीले कति किताको लागि आवेदन दिने र त्यस कम्पनीको सेयर अथवा त्यस कम्पनीको आइपिओ हामीलाई पर्यो भने त्यसलाई होल्ड गर्ने कि सेल गर्ने, कतिसम्म बोनस दिन सक्ने क्यापेसिटी रहेको छ, यो सम्पूर्ण कुराको बारेमा पनि तपाईहरूले आजको यही भिडियोमा जानकारी पाउनुहुनेछ। त्यस कारणले गर्दा पनि हजुरहरूले हाम्रो यो भिडियोलाई चाहिँ कहीँ कतै स्किप नगरिकन हेरिदिनु होला। अनि अहिले माया खोला हाइड्रो पावरले आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ अनि त्यस कम्पनीको आइपिओमा अहिलेसम्म आइपुग्दा के कति किता सेयर खरिदको लागि आवेदन पर्यो र अनि हजुरहरूले आवेदन दिनुभएको छैन भने कति किताको लागि आवेदन दिने, यो सम्पूर्ण कुराको बारेमा पनि हामीले छलफल गर्नेछौँ। त्यस कारणले गर्दा आजको भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ, कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले म हजुरहरूलाई चाहिँ अहिले खुलिरहेको लघुवित्तको आइपिओको बारेमा जानकारी गराउन चाहे, जसको वित्तीय अवस्था हेर्ने हो भने कम्पनीको वित्तीय अवस्था हेर्दा मेरो विचारमा त 5,000 भन्दा माथि सहजै पुग्नुपर्ने हो। र कम्पनीको आइपिओ यदि परेर हामीले 1-2 वर्ष राख्न सकिन्छ भने त हामीले अहिलेको 1000लाई चाहिँ 1-2 वर्षमा नै सजिलै लाख बनाउन सकिन्छ। त्यस्तो कम्पनी रहेको छ। हामीले अब चाहिँ त्यस कम्पनीको आइपिओको बारेमा केही सामान्य जानकारी लिउँ अनि के कति किता आवेदन दिने अनि त्यसैगरी कहिलेसम्म र कसरी आवेदन दिने त भन्ने विषयमा पनि जानकारी गराउनेछु बिस्तारै। आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडले माघको 16 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। यो लघुवित्तले आफ्नो जारी पुँजी 6,23,38,000 रुपैयाँको 32.625% हुन आउने 2,03,38,000 रुपैयाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका दरले 2,03,380 किता सेयर मध्ये 20,338 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि यसले निष्कासन गरेको छ। यस कम्पनीले आइपिओ निष्कासनका लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले यस कम्पनीको आइपिओलाई केयर एनपी सिंगल B+ इस्युआर रेटिङ दिएको छ अनि यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्ने गर्दछ। अब रेटिङ भनेको चाहिँ कम्पनीको 1 वर्षको अवधिसम्मको लागि बहाल रहन्छ। कम्पनीले 1 वर्ष पछाडि फेरि पनि रेटिङ गराउनु पर्ने हुन्छ। कम्पनीहरूले रेटिङ गराएको कुरा त तपाईँहरूले सुन्नुभएकै होला हैन। कम्पनीहरूले 1 वर्षको अवधिमा चाहिँ एकपटक रेटिङ गराउनु पर्ने हुन्छ। जस्तो कि अब अहिले माघको 16-17 चलिरहेको छ हैन। माघको 17 गते चाहिँ कुनै कम्पनीले रेटिङ गराएको छ भने अर्को वर्षको माघको 16 गतेसम्म चाहिँ हुने भयो है त। अनि त्यस पछाडि फेरि पनि रेटिङ गराउनु पर्ने हुन्छ र यसको रेटिङ हेर्ने हो भने चाहिँ त्यति बेलाको रेटिङ अलिकति के देखिएको छ त उच्च जोखिम प्रकृतिको चाहिँ देखिएको छ। तर कम्पनीको वित्तीय अवस्था हेर्दा चाहिँ त्यस्तो
देखिएको छैन र कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ हामीले सनराइज लिमिटेडलाई रहेको देख्न पाउँछौँ र हामी लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियास्प सदस्य बैंक, वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ भने मेरो सेयर मार्फत पनि हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। यस कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने चाहिँ यसको प्रति सेयर नेटवर्थ हामीले 75-76मा 189 देख्न सक्थ्यौँ। 189.71 रहेको थियो अनि 76-77मा 222.80 रहेको थियो अनि त्यसै गरी 77-78मा 371 पुर्याएको कम्पनीको 78-79 को हामीले अपरिष्कृत वित्तीय विवरण अनुसार 556 देख्न सकिन्छ है त। 556 अपरिष्कृत वित्तीय विवरण अनुसार चाहिँ यसको नेटवर्थ रहेको थियो भने प्रति सेयर आम्दानी हेर्ने हो भने 75-76मा 19 रुपियाँ 28 पैसा, 76-77मा 19 रुपियाँ 56 पैसा, 29 रुपियाँ 56 पैसा अनि 77-78मा चाहिँ 148.79 रहेको छ यो अडिटेड रिपोर्ट अनुसार भने। अब यसको चाहिँ अनअडिटेड अर्थात् अपरिष्कृत हेर्ने हो भने चाहिँ 185.43 चाहिँ असार मसान्तसम्मको वित्तीय विवरण अनुसार देखिएको थियो। तर यसको क्वार्टर 2 को रिपोर्ट अनुसार चाहिँ हामीले हेर्ने हो भने यसको क्वार्टर 2 को रिपोर्ट अनुसार हामीले एकदमै राम्रो देख्न सकिन्छ। 2 अनुसार हामीले इपिएस नै हेरिन्छ भने पनि 228 भन्दा बढी देखिएको छ, जुन माइक्रो फाइनेन्स कम्पनीमा एकदमै सर्वाधिक हो। यसको बारेमा डिटेल एनालाइसिसको भिडियो हामीले पछि गरौँला हैन। अहिले यस कम्पनीको बारेमा बुझ्नु पर्दा यसले अहिले आइपिओ निष्कासन गरेको वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूको लागि हो। यसले माघको 16 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरिरहेको छ। यदि हजुर वैदेशिक रोजगारीमा जानुभएको छ भने तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुन्छ। यदि यस कम्पनीको आइपिओ हजुरहरूलाई पर्छ भने त हजुरहरूले नसोचेको नाफा चाहिँ यसबाट पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले नछुटाएर आवेदन चाहिँ दिनुपर्ने हुन्छ। यो लघुवित्तले आफ्नो जारी पुँजीको कति 32.625% हुन आउने 2,03,38,000 रुपैयाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका 2,03,380 किता सेयर मध्ये चाहिँ यसले 20,338 किता सेयर चाहिँ निष्कासन गरेको हो। अनि यस कम्पनीको आइपिओमा चाहिँ हजुरहरूले फागुनको 1 गतेसम्म आवेदन दिन सक्नुहुन्छ। यस कम्पनीको आइपिओमा हजुरहरूले मेरो सेयरबाट नै आवेदन दिन सक्नुहुनेछ। अनि अब यस कम्पनीको आइपिओमा धेरै किता आवेदन दिन जरुरी छैन, जम्मा 10 किताको लागि आवेदन दिनु होला। पर्यो भने त्यति नै पर्ने हो, नत्र प्रतिस्पर्धाको आधारमा चाहिँ तपाईहरुले पाउन पनि सक्नुहुन्छ नपाउन पनि सक्नुहुन्छ। किनकि वैदेशिक रोजगारीमा गएका नेपालीहरूबाट पनि अहिले आइपिओमा आवेदन दिनेहरूको संख्या बढ्दै गएको छ अनि यसको थोरै किता रहेको हुनाले चाहिँ पर्ने सम्भावना अत्यन्तै कम रहेको छ। जनरल पब्लिकहरूको लागि कहिले आउँछ भन्ने पनि प्रश्न रहन सक्छ। जनरल पब्लिकहरूको लागि चाहिँ फागुनको 11 गतेदेखि 15 गतेसम्म आवेदन दिन पाइने व्यवस्था रहेको छ। हामी जनरल पब्लिकहरूले फागुनको 11 गतेदेखि 15 गतेसम्म चाहिँ यसमा आवेदन दिन सकिनेछ। मैले हजुरहरूको लागि चाहिँ फागुनको 11 गते बिहान 10 बजे अगाडि नै यस कम्पनीको आइपिओसँग सम्बन्धित डिटेल एनालाइसिसको भिडियो चाहिँ अपलोड गर्नेछु। त्यसको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि अन्य अपडेटहरूको लागि पनि तपाईहरुले हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न सक्नुहुनेछ। र हामी आजको अर्को अपडेटतर्फ लागौँ। अर्को अपडेट पनि आइपिओसँग सम्बन्धित नै रहेको छ। मायाखोला हाइड्रो पावर लिमिटेडले माघको 13 गते अर्थात् शुक्रबारदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो अनि त्यस कम्पनीले बिक्री खुल्ला गरेको आइपिओमा 5.5 गुणा बढी आवेदन परेको छ। सिरियस एन्ड क्लियरिङको तथ्याङ्क अनुसार सोमबार 4 बजेसम्म 5.63 गुणा बढी आवेदन परेको हो अनि कम्पनीको आइपिओमा 9,74,708 लगानीकर्ताहरूबाट 1,12,19,13,000 रुपैयाँ बराबरको 1,12,19,130 किता सेयर खरिदको लागि आवेदन परेको छ। यो सर्वसाधारणलाई निष्कासन गरेको 19,92,000 किता सेयरको 5.63 गुणा बढी हो। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेपछि सर्वसाधारणहरूका लागि आइपिओ निष्कासन गरेको हो अनि कम्पनीले जारी पुँजी
1 अर्ब रुपैयाँको 34% हुन आउने 34 करोड रुपैयाँ बराबरको 34 लाख किता सेयर चाहिँ जारी गरेको थियो। यसमध्येबाट आयोजना प्रभावित वैदेशिक रोजगारीमा रहेका नेपाली सामूहिक लगानी कोष अनि त्यसैगरी आफ्ना कम्पनीका कर्मचारीहरूको लागि चाहिँ सुरक्षित गरेर हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि 19,92,000 किता सेयर मात्रै छुट्याएको थियो र यस कम्पनीले निष्कासन गरेको आइपिओमा चाहिँ हामीले 17 गतेसम्म आवेदन दिन सकिनेछ। अर्थात् आइपिओमा आवेदन दिने आज अन्तिम दिन रहेको छ। हजुरहरूले आवेदन दिनुभएको छैन भने चाहिँ गएर 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। र त्यसैगरी आजको अर्को अथवा फाइनल अपडेट रहेको थियो कालिन्चोक दर्शन लिमिटेडको आइपिओसँग सम्बन्धित। कालिन्चोक दर्शन लिमिटेडको आइपिओ बाँडफाँड मिति सार्वजनिक भएको छ। यस कम्पनीले माघको 3 गतेदेखि माघ 6 गतेसम्म सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि 10 करोड 80 लाख रुपैयाँ बराबरको 10,80,000 किता आइपिओ जारी गरेको थियो अनि त्यसमध्येबाट 10% अर्थात् 1,08,000 किता वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि यसले निष्कासन गरेको थियो, जसमध्ये 5% अर्थात् 54,000 किता सामूहिक लगानी कोष अनि 2% अर्थात् 21,600 किता सेयर आफ्ना कम्पनीका कर्मचारीहरूको लागि सुरक्षित गरेको थियो भने बाँकी 8,96,400 किता सेयर यसले सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि बिक्री खुल्ला गरेको हो। यस कम्पनीको आइपिओमा बिक्री प्रबन्धकको रूपमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङले काम गरिरहेको छ भने केयर रेटिङ नेपालले निष्कासनकर्ता कम्पनीलाई वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम जनाउने केयर NP+B+ इस्युआर रेटिङ प्रदान गरेको छ। र यस कम्पनीको आइपिओको प्री अलटमेन्ट पनि माघको 16 गते नै सम्पन्न भइसकेको छ अनि यस कम्पनीको आइपिओ हामीले प्राप्त गर्नको लागि भने भाग्यमै भर पर्नुपर्ने देखिन्छ। यस कम्पनीको आइपिओमा माघभन्दा 18.52 गुणा बढी आवेदन परेको छ अनि यस अर्थमा यस कम्पनीको आइपिओ पनि आइपिओ बाँडफाँड निर्देशिका अनुसार चाहिँ बाँडफाँड हुनेछ। यस अर्थमा गोलाप्रथाद्वारा यस कम्पनीको आइपिओ चाहिँ बाँडफाँड हुनेछ अनि यसमा 14,32,881 जनाले कुल 1,66,08,000 किताको लागि आवेदन दिएका छन् भने जसमा 89,640 जना भाग्यमानी लगानीकर्ताहरूले मात्रै यस कम्पनीको सेयर हात पार्नेछन् भने बाँकी 13,43,241 जनाको भने यस कम्पनीको आइपिओमा पनि हात खाली रहनेछ। हामीले सहजैसँग बुझ्न सकिन्छ कि कम्पनीले थोरै किता आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो अनि आइपिओमा आवेदन दिने लगानीकर्ताहरूको सङ्ख्या भने 14 लाखभन्दा बढी रहेको थियो। यस अर्थमा अब कम्पनीको आइपिओ हामीले हात पार्नको लागि भाग्यमै भर पर्नुपर्ने देखिएको छ अनि यस कम्पनीको आइपिओ यदि हामीलाई पर्यो भनेदेखि चाहिँ हामीले ठिकठाकै रिटर्न चाहिँ प्राप्त गर्न सकिनेछ। यस कम्पनीको आइपिओको रिजल्ट हामीले धेरै तरिकाले हेर्न सकिन्छ। एउटा मेरो सेयरबाट हामीले हेर्न सकिन्छ जसमा पछिल्लो समय अलिकति ढिला नै अपडेट आउने गरेको छ अनि अर्को भनेको चाहिँ हामीले सिडिएससीको आइपिओ रिजल्ट हेर्नको लागि गराएको वेबसाइटबाट पनि हेर्न सकिनेछ जसमा हामीले अलिकति छिटो नै आइपिओको अपडेट पाउन सकिन्छ। तपाईहरुले डिम्याट नम्बर आफ्नो डिम्याट नम्बर त्यहाँनेर हालेर अनि कुन कम्पनीको आइपिओको रिजल्ट हेर्न चाहेको हो त्यो क्लिक गरिसकेपछि आफूलाई परे नपरेको थाहा पाउन सक्नुहुनेछ भने अर्को तरिका भनेको चाहिँ कुन कम्पनीको आइपिओ हो त्यसको वेबसाइट र अनि त्यसैगरी बिक्री प्रबन्धकको वेबसाइटमा गएर पनि हामीले सजिलैसँग आफूलाई आइपिओ परेको छ कि छैन भन्ने कुराको जानकारी पाउन सकिन्छ। र अब हामी कुरा गरौँ यस कम्पनीको आइपिओको बाँडफाँड कहिले हुँदैछ त भन्ने विषयमा। यो कालिन्चोक दर्शन कम्पनीको आइपिओ चाहिँ बिहीबार अर्थात् माघको 19 गते बाँडफाँड हुँदैछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङको आफ्नै कार्यालय नारायणचौर नक्सालमा आइपिओको बाँडफाँड गर्ने गरी तयारी गरिएको छ अनि यस कम्पनीको आइपिओको बाँडफाँड चाहिँ 19 गते बिहान 9:30 देखि 10 बजेसम्म चाहिँ बाँडफाँड गरिनेछ। जो साथीहरूले यो भिडियो हेरिरहनु भएको छ उहाँहरू सबैजना 89,640 जनाभित्र पर्नुहोला। हजुरहरूलाई यस कम्पनीको आइपिओको अग्रिम शुभकामना दिन चाहे। र
र आजको आइपिओसँग सम्बन्धित अपडेट पनि यति नै रहेको थियो। अनि आजको यो विषयवस्तुमा आधारित भिडियो हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अनि यस्तै आइपिओ, सेयर मार्केट, नेप्से अपडेट तथा टेक्निकल एनालाइसिसको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि हजुरहरूको बाँकी समय एकदमै शुभ रहोस्। र भिडियो मन परेको छ भने हाम्रो यो भिडियोलाई चाहिँ एक लाइक पनि गरिदिनु होला है त।